ऐतिहासिक आवश्यकता हामीले पूरा गर्नुपर्छ र त्यसको निम्ति यो कार्यगत मोर्चाबाट एकताको लक्ष्यमा यथाशीघ्र पुग्नुपर्छ भनेर नै हामीले यो विरोध सभा द्वारा आफ्नो कार्यगत आन्दोलन प्रारम्भ गरेका छौँ र त्यहाँ पुग्न हामी सक्नेछौँ किनभने हामीले पुग्नुपर्ने छ र त्यसमा पार्टी सम्बद्ध कमरेडहरू शुभचिन्तक जनसमुदायको पनि सकारात्मक र सक्रिय सहयोग होस् भनेर यस अवसरमा तपाईँसित म अपिल गर्न चाहन्छु। विप्लव नेकपामाथि प्रतिबन्ध छ, त्यो खारेज गरियोस् भनेर हामी सबैले यो कार्यगत मोर्चामा सहभागी सबैले भन्दै आएका छौँ, जोड दिँदै आएका छौँ र फेरि पनि यो विरोध सभाबाट त्यो दोहोऱ्याउन हामी चाहन्छौँ। साथसाथै कमरेड विप्लवलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो सरकार जेसुकै गरोस् कमरेड विप्लव सिधै सडकमा आउनुपर्छ, सिधै सडकमा आउनुपर्छ। देशको राजधानी काठमाडौँ, काठमाडौँमा नेकपाको कार्यालय खोल्नुपर्छ अनि आफ्नो राजनीतिक आन्दोलन अगाडि बढाउनु पर्छ। त्यसो गर्दा ओली र प्रचण्डले कसरी गिरफ्तार गर्दैछन् हेरौँ। हामी छौँ, जनता छन्, देशभक्त जनता छन्, प्रगतिशील जनता छन्। अघि पवनमान श्रेष्ठ कमरेडले भन्नुभएकैलाई फेरि दोहोऱ्याउँदा कम्युनिस्ट नामको बहुमतको सरकारले देशमा प्रगति गर्नेछ, सामाजिक न्याय सुनिश्चित गर्नेछ, भ्रष्टाचार घटाउनेछ, आफ्नो देशको सिमाना सुरक्षित गर्नेछ भनेर नेपाली मतदाताले मत दिएका थिए। तर यिनीहरूले के गरे, आम जनताले त्यो बुझ्दा बुझ्दै ओली र प्रचण्ड के गर्न सक्छन्? हामीलाई लाग्छ विप्लव कमरेडले त्यसो गर्नुभयो भने अथवा सिधै काठमाडौँ आएर कार्यालय खोलेर आफ्नो राजनीतिक आन्दोलन अगाडि बढाउनु भयो भने हाम्रो सहकार्य, हाम्रो कार्यगत मोर्चा प्रभावकारी बन्ने त छँदैछ। ओली र प्रचण्डको सरकारले केही पनि गर्न सक्ने छैन विप्लव नेकपालाई। हामी यो विरोध सभाबाट यो चाहिँ विश्वास दिलाउन चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। यो सरकार बनेपछि पाँच सातवटा ठुल्ठुला देशद्रोही, जनद्रोही अपराधका घटनाहरू भएका छन्। इन्डो पेसिफिक कमान्डमा संलग्नता, यो सरकारले नेपाललाई संलग्नता गराएको छ, जसले यो देशलाई अफगानिस्तान बनाउँदैछ। तत्कालीन सोभियतसँग उखेल्नको निम्ति अफगानिस्तानलाई अमेरिकाले, साम्राज्यवादी अमेरिकाले जसरी प्रयोग गर्यो, अब त्यो ठाउँमा नेपाललाई पुर्याउने र उत्तर र दक्षिणको छिमेकीलाई, दक्षिणको यस अर्थले कि तिनीहरूको विचार सिद्धान्त पुरै मिले पनि उत्तरकोसँग पनि आधारभूत रूपमा त मिल्छ, मिल्दा मिल्दै पनि के भने भारतले आफूलाई ठुलो प्रजातन्त्र मुलुक भनेर भन्छ, सायद भन्न पनि पाउँछ। त्यसैले यिनीहरूलाई उखेल्नको निम्ति मुख्य त उत्तरतिर, सहायकमा दक्षिणतिर उखेल्न र घुँडा टेकाउनुको निम्ति इन्डो पेसिफिक कमान्डको अध्यक्षता नेपाललाई स्वीकार गराउने, बोकाउने, बोक्ने काम चाहिँ अमेरिका र ओली प्रचण्ड सरकारबाट भएको छ। यसको हामी घोर विरोध गर्दछौँ, अस्वीकार गर्दछौँ, प्रतिवाद गर्दछौँ। किनभने जनसमुदाय इन्डो पेसिफिक कमान्डको आउँदो न जाँदो नेपालको चाहिँ, नेपालसँगको चाहिँ सम्बन्धमा आउँदो न जाँदो इन्डो पेसिफिक कमान्डको अध्यक्षता नेपालले स्वीकार गरिसकेपछि नेपालको राजधानी काठमाडौँमा, दक्षिण कोरियाको राजधानी सियोलमा जसरी अमेरिकी सेनाको ब्यारेक छ, काठमाडौँमा पनि त्यस्तै ब्यारेक बनाउने तयारी गरिँदैछ, त्यही रणनीति हो। त्यस कारण हामी विरोध गर्छौँ। हामीलाई थाहा छ त्यो बेला पत्र पत्रिका सञ्चार जगतमा समाचारहरू आएका थिए, हामीलाई थाहा छ साम्राज्यवादी अमेरिका अथवा संयुक्त राज्य अमेरिकाको दूतावास महाराजगञ्जमा जसरी जसरी बनाइएको छ, ठुलो भूमिगत चाहिँ तला, अन्डरग्राउन्ड तला सहितको बनाइएको छ। किन बनाइएको छ त्यसरी, अमेरिकाले किन त्यसो गरेछ र नेपालको त्यो बेलाको सरकारले त्यस्तो भवन बनाउन काठमाडौँमा किन दिएछ? पहिले थाहा पाइँदैछ कि काठमाडौँलाई साम्राज्यवादी अमेरिकी सेनाको, त्यसको नेतृत्वको नेटो सेनाको ब्यारेक बनाउन खोजिँदैछ, यहाँ खडा गर्न खोजिँदैछ। त्यसो हुनाले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, इन्डो पेसिफिक कमान्डमा नेपालको संलग्नता, सिके राउतसँगको मधेसलाई विखण्डन गर्ने, मधेस विखण्डनको वैधानिकताको सहमति, पहिले चर्चा छ नागरिकताको जो महामारी सङ्कट चाहिँ सुरु भइराखेको छ, वास्तविक नेपालीहरू अल्पमत पुग्ने, आयातित नेपालीहरू बहुमत पुर्याउने,
यो गोप्य सहमति सिके राउतसँग ओली र प्रचण्डले गरेका रहेछन्। 1 करोड भारतीयहरूलाई नागरिकता दिने गोप्य सहमतिको आधारमा त्यो राउत र चाहिँ ओली प्रचण्डले 11 बुझे सहमति गरेका रहेछन्। त्यसको अभिव्यक्ति अदालतको रोकावटका बावजुद पनि रोकावटलाई अस्वीकार गर्दै सरकारले जसरी जबरजस्ती नागरिकता दिलाउने काम भइराखेको छ हुँदैछ। त्यस्तै भ्रष्टाचारका ठुल्ठुला प्रकोपहरू र विप्लव नेकपामाथिको प्रतिबन्ध, यो माओवादी भन्दै आइयो, विप्लव सम्झेपछि माओवादी आइहाल्छ, त्यसो हुनाले मैले त्यसरी भन्दै रहेछु जनसमुदाय र साथीहरू कि प्रतिबन्ध यी 4-5 घटनाहरू एउटै श्रृङ्खलाका कडी हुन्। यसले हाम्रो देशलाई राष्ट्रघात या भ्रष्टाचार र फाँसीवादमा डुबाउने, सर्वनाश तुल्याउने, हामीले जनयुद्ध र जनआन्दोलन मधेस आन्दोलन लडेर ल्याएका आंशिक उपलब्धिहरू पनि समाप्त पार्ने क्रियाकलाप गरिराखेको हुनाले यो विरोध जनसभा विरोध सभाको राजनीतिक र ऐतिहासिक महत्त्व छ भनेर चाहिँ हामीलाई लाग्छ। अन्तमा यो सभामा म यो निवेदन गरौँ, अपिल गरौँ, यसरी राष्ट्रघातको समस्या मुख्यत अरू पनि आन्तरिक रूपमा जोडिएका छन्, हाम्रो ब्यानरमा लेखिएकै छ, अरू वक्ता कमरेडले अझ प्रकाश पार्नुहुनेछ कि समाधान के हो। नेकपा माओवादी केन्द्रलाई लाग्छ हामी छलफल गरिरहेका छौँ नेपालमा राष्ट्रघात विरुद्ध देशभक्तहरूको विजयको निम्ति, यहाँ राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ता सुनिश्चितताको निम्ति हाम्रो अब नारा हुनुपर्छ, खास गरी राष्ट्रियताबारे नारा हुनुपर्छ, राष्ट्रिय प्रतिरोध क्रान्ति जिन्दाबाद, टिस्टा काङ्गडा फिर्ता गर। टिस्टा काङ्गडा फिर्ता गर भनिसकेपछि मानिसहरू साथीहरू विरोधीहरूले टिप्पणी गर्न सक्छन्, मेची र महाकाली नै जोगाउन सकेका छैनौ, टिस्टा काङ्गडाको के फुर्ते लगाउँछ। त्यसै हुनाले हामी भन्छौँ नेकपा माओवादी केन्द्रको तर्फबाट कि राष्ट्रिय प्रतिरोध क्रान्ति नेपालमा राष्ट्रिय प्रतिरोध क्रान्ति जिन्दाबाद, टिस्टा काङ्गडा फिर्ता गर हामीले गर्नुपर्छ र त्यो आन्दोलनमा अब हामी जुट्नुपर्छ, लाग्नुपर्छ, अन्यथा धेरै ठुलो क्षति हुन जाने। कानुनी रूपले स्वतन्त्र मुलुकमा हामी जन्म्यौँ, उपनिवेश प्रत्यक्ष उपनिवेश हामीले भोगेनौँ, तर हाम्रो पुस्तामा त्यो भोग्नुपर्ने परिस्थिति आउँदैछ। त्यसैले यस अवसरमा जनसमुदाय ज्ञानेन्द्र शाह सिंहासनबाट निकालिएको पिरोलोमा पीडामा देश भ्रमणमा घुमिराखेका छन्। हामीले बुझेको नेपालको कानुन संविधानले बुझेको उहाँ एकजना नागरिक हो। मानिसहरू भन्छन् त्यत्रो भिड छ राजा फर्काउने भनेर लागेको कसो होला, मानिसहरू भन्छन् ओली र प्रचण्डको गतिविधि त्यसमाथि महामहिम राष्ट्रपतिको गतिविधिले त्यो परिस्थिति सिर्जना गर्न खोजिराखेको पनि सत्य हो। तर त्यसो हुँदाहुँदै पनि ज्ञानेन्द्र शाह जब मधेसमा तराईमा कहीँ भ्रमणमा जाँदा जब मान्छेहरू त्यहाँ जुट्न पुग्छन्, परबाट हेर्दा भिड जस्तो देखिन्छ, के त्यो सबै राजा फर्काउनैकै लागि जुटेका हुन् त, राजा फर्काउनैका लागि त्यहाँ जनता के भन्छ जुटेका हुन् त, हामीलाई लाग्छ होइन र हामी भन्छौँ होइन। तर जनता त्यहाँ ज्ञानेन्द्रसँग जुट्न किन गए भन्दा थोरै मानिस राजा फर्काउनको निम्ति गएका हुन्, त धेरै जनता चाहिँ फर्काउनको निम्ति होइन नजिकबाट ज्ञानेन्द्र शाहलाई देख्नको निम्ति गएका हुन्। दाजु मार्ने, भाउजू मार्ने, भाइ भतिजाहरू सखा पार्ने अनि राजा बन्ने ज्ञानेन्द्र शाहको अनुहार कस्तो रहेछ, नेपाली जनतालाई जिज्ञासा छ, मलाई पनि जिज्ञासा, नजिकमा ज्ञानेन्द्र शाह हिँड्दैछ वा त्यहाँ बसिराखेको छ भन्ने मैले सुने भने कस्तो रहेछ उसको अनुहार, मैले पनि गएर हेर्न चाहन्छु। त्यसो हुनाले त्यहाँ गएर राजा फर्काउनेहरू नभएर ज्ञानेन्द्र शाहको अनुहार देख्न चाहने जनताहरूको भिड हो, जमात हो भन्ने हामीलाई लाग्छ। तैपनि हामी के भन्छौँ यो विरोध जनसभाबाट, राष्ट्रियताको लागि, वास्तविक लोकतन्त्र अथवा जनवादको लागि र भ्रष्टाचार अन्त्यको लागि
हामी के भन्छौं भने र खास गरिकन तिस्ता कांगडा फिर्ता आन्दोलन मुद्दा जिम्मा लिनको लागि हामी के भन्छौं भने ज्ञानेन्द्र शाह तिस्ता कांगडा फिर्ता आन्दोलनको मुद्दामा आउनुस्। तिस्ता कांगडा फिर्ता आन्दोलनको मुद्दामा ज्ञानेन्द्र शाह आउनुस्, तपाईँको सिरिपेज बारे हामी छलफल गर्न सक्छौँ। कमल थापा, शशाङ्क कोइराला यो देशका ठुला नेताहरू हुनुहुन्छ। कमल थापा र शशाङ्क कोइरालालाई पनि हामी आह्वान गर्छौँ, तिस्ता काङ्गडा फिर्ता आन्दोलनको मुद्दामा आउनुहोस्, तपाईँको हिन्दू राज्यबारे छलफल गर्न हामी तयार छौँ। आउनुहुन्छ स्वागत छ, आउनुहुन्न तपाईँको सिरिपेज ज्ञानेन्द्रको सिरिपेज फर्कनेवाला छैन। कमल थापा र शशाङ्क कोइरालाको हिन्दू राज्य फर्कने छैन। धन्यवाद लाग्छौँ।